मूर्ति स्तोत्रमा उल्लेख भए झैं माया कल्पित देश काल रचना वैचित्र्य चित्रीकृतम मायाद्वारा कल्पित भएको देश काल कलना रचनाहरूको वैचित्र्य भावले विचित्रीकृत भएको वस्तु। ब्रह्मले जगतको सृष्टि गर्यो भन्दा दुईटा प्रश्न हातोहात झर्छन् फ्याट्टै। कहिले गर्यो र कहाँ गर्यो, लो भन्नु। अब त्यसो भए कहिले गर्यो र कहाँ गर्यो। अब कहिले गर्यो भने पनि प्रश्नको उत्तर दिन मिल्दैन र कहाँ गर्यो भनेर भन्न पनि मिल्दैन। बरु यति मात्रै हो कि जगतको कल्पना मात्र हो। जगतको कल्पना कहाँबाट भयो भन्दा अहम मबाट भयो। वेदान्तमा नडराइकन सिधै ब्रह्म भन्नु आत्मा भन्नु एउटै। अयम आत्मा ब्रह्म, आत्मा भन्नु म भन्नु एउटै। मोही माग्ने ढुङ्ग्रो नलुकाउने भने जस्तै संकोच नमानिकन सिधै अन्तिममा अद्वैत वेदान्त सिद्धान्तको जब हामी गुरु परम्परामा आबद्ध भएका छौँ, त्यसैले संकोच नमानिकन सिधै यो सम्पूर्ण सृष्टि अब बुझ्न त बाँकी होला, हामी बुझ्दै जाउँला। तर अन्तिममा भन्ने कुरा के हो भने अहमबाट नै सबै सृष्टि भइरहेको छ। कहाँ र कहिले भनेर सोध्नु पर्यो। कहाँ भन्ने बित्तिकै पूर्व पश्चिम उत्तर दक्षिण देशको कुरा आउँछ। जहाँ अहम छ त्यहीँ सृष्टि भयो। अब कालको कुरा आउँछ, जहाँ अहम छ त्यहीँबाट कालको सृष्टि भयो। पुराणले यो कुरा स्पष्ट भाषामा भन्दैनन्, तर पुराणको पनि शैली त्यस्तै छ। भागवतको प्रसङ्गमा कालको उत्पत्ति कसरी भयो भनेर बताइएको छ। काल भन्नाले समय, समय भन्नाले हिजो आज भोलि, पोहोर पोहोर भन्छन् हैन गत वर्षलाई, अनि आगौँ भन्छन् कतिले। के भन्नुपर्छ हजुरहरू आफै भन्नु होला। आगामी वर्ष के का आधारमा हुन्छ त भन्दा अहमका आधारमा। यो कुरा बुझ्न बाँकी छ होला, म बुझौँ भनौँ। अब पूर्व कहाँ हो? पूर्व कहाँ हो भने देवघाटमा म छु। पूर्व कहाँ हो भने हेटौँडा पूर्व हो। ल ठिक छ, पास भयो। यहाँ कुनै विमति छैन, विवाद छैन। अब लेखेर राख्नुहोस् कापीमा हेटौँडा पूर्व हो भनेर, त्यो अशुद्ध हुन जान्छ। किनभने जुन समयमा मानिस विराटनगर पुगिरहेको छ, हेटौँडा त पश्चिम पो भइरहेको छ। कसरी पूर्व भयो? हेटौँडा पूर्व पनि होइन पश्चिम पनि होइन भन्नुपर्छ। आखिरमा हेटौँडालाई पूर्व बनाउनु वा बुटवललाई पश्चिम बनाउनु केले त भन्दा अहमले। अहम यहाँ छ त्यस भन्ने कल्पना गरियो, त्यस कारणले पूर्व र पश्चिमको कल्पना गरियो। अब काठमाडौँ पूर्व हो वा पश्चिम हो? सगरमाथा उत्तर हो कि दक्षिण हो? भारत दक्षिण हो कि उत्तर हो? चीन दक्षिण हो कि उत्तर हो? पूर्व हो कि पश्चिम हो? अहम जहाँ छ त्यसले समय सिर्जना माने स्थान सिर्जना गर्दछ, देशको सिर्जना गर्दछ। अहम उपस्थित नभइकन देशको ठाउँको चाहिँ सिर्जना हुँदैन। सृष्टिको कुरा गर्ने बित्तिकै कहिले र कहाँ भनेर भन्नुपर्ने हुन्छ। सृष्टिको कुरा एकछिन परै राखौँ। कहिले र कहाँको सुरुवातै अहमबाट हुन्छ। अहम भनेको आत्मा, आत्मा भनेको परमात्मा, परमात्माको अंश। पहिला सुरुमा अंश नै भनेर बुझ्नुपर्छ। एकैचोटि अहम ब्रह्मास्मि भन्नु हुँदैन, यो त बहुत बर्बाद हुन्छ। ब्रह्मको परमात्माको अंश, ममैव अंशो जीवलोके जीवभूतः सनातनः, यसै भनियो पहिला। अंशांशी भावको समाप्ति गर्ने दिन पनि आउँछ। अहिले हाम्रो प्रसङ्ग के हो भने हाम्रा सामु देखिने पूर्व पश्चिम उत्तर दक्षिण दिशाको प्रारम्भ कहाँबाट भयो? मबाट भयो। किनभने न्याय दर्शनमा बताइएको छ कि मेरो हो सन्निहितादिक उदीची, मेरोर व्यवहितादिक अवाची। उदयाचल सन्निहितादिक प्राची, उदयाचल व्यवहितादिक प्रतीची। बुझिएन भाषा? बुझिन्छ।
हजुरहरू जति जिज्ञासु हुनुहुन्छ नि, संस्कृत पढ्न गुरुकुलमा आएका बटुकहरू जस्तै हुनुहुन्छ हजुरहरू। बटुकहरूभन्दा बढी हुनुहुन्छ त भन्नु हुँदैन, हजुरहरू त्यत्तिको हैसियत भएकै हुनुहुन्छ। त्यसकारणले बुझ्नुपर्छ, बुझिन्छ। पूर्वतिरको पर्वत जहाँबाट सूर्य उदाउँछ त्यो पर्वतलाई उदयाचल पर्वत भन्छन्। यो कुरा त बुझियो, उदयाचल पर्वत। म यहाँ छु, मेरो उदयाचल पर्वतको नजिकतिर रहेको दिशालाई पूर्व भन्ने, अनि उदयाचल भन्दा विपरीत टाढातिर भएको दिशालाई चाहिँ पश्चिम भन्ने, सुमेरु पर्वतको नजिक नजिक भएको दिशालाई चाहिँ उत्तर भन्ने, सुमेरु पर्वतको विपरीत तर्फ व्यवहित भएको दिशालाई चाहिँ दक्षिण भन्ने। यो नियम त बनाइयो, तर हुनु त पर्यो अहम यहाँ। त्यसकारणले दिक्को सृष्टि पनि अहमबाट। अब कालको सृष्टि पनि अहमबाट। काल भनेको समय। कसरी भने हिजो भोलि आज समयका विभाजन यसै गरी हुन्छन्। हिजो हुनका लागि के हुनु पर्यो त? म आज हुनु पर्यो। भोलि हुनका लागि के हुनु पर्यो? आज म हुनु पर्यो। 2078 साल असार महिनाको 7 गते, सायद 21 जुन पनि हो क्यारे, हैन? अन्तर्राष्ट्रिय योग दिवस कहिले हो भनेर सोध्यो भने हजुरहरूको सिधै उत्तर होला भोलि। ठिकै हो, भोलि हो। त्यसो भए अब कापीमा लेखेर राख्नुहोस्, अन्तर्राष्ट्रिय योग दिवस 2078 असार 7 गते भोलि भनेर। एकछिन पछाडि चाहिँ अलिबेर पछाडि त्यो अशुद्ध भइसक्छ, किनभने हजुर अहिले यहाँ हुनुहुन्छ, त्यतिखेर हजुर त्यो समयमा पुग्नुहुन्छ, अथवा हजुरको जहाँ हुनुहुन्छ त्यहाँ त्यो समय आइपुग्छ, अनि त्यो भोलि चाहिँ भत्कियो। यसको मतलब के हो भने भोलि र हिजो सिर्जना गर्ने अहमले हो, बाल्यावस्था र वृद्धावस्थाको सिर्जना गर्ने अहमले हो। भनेपछि देश परिच्छेद र काल परिच्छेद, अरू सबै वस्तुहरू परिच्छिन्न हुन्छन्, देशले टुक्रियाइन्छन्, समयले टुक्रियाइन्छन्, परिच्छिन्न हुन्छन्, सीमित हुन्छन्, टुक्रिन्छन्। तर त्यो टुक्र्याउने जो देशकाल हो, टुक्र्याउने देशकालको हैसियत नै अहम बिना बन्दैन। भनेपछि सम्पूर्ण वस्तुहरू जसलाई कालले र देशले परिच्छिन्न गरिरहेको छ, सबैको परिच्छेद भएको काल र देशलाई पनि अस्तित्ववान बनाइदिने को हो त भन्दा अहम हो। यस प्रकार अहमकै आधारमा यी सम्पूर्ण जगतहरू देखा परेका छन्, सम्पूर्ण वस्तुहरू देखा परेका छन्। अब हामीले भन्न खोज्दैछौँ एकछिन पछाडि कि ब्रह्ममा देखा परेको जो कारणत्व हो, त्यो कारणत्व चाहिँ कार्य भए पो कारण हुने। त्यसकारणले कार्य नभएको हुनाले, कार्य सत्ता पृथक नदेखिने भएको हुनाले कारणत्व पनि कल्पित हो। हामीले हिजो पनि प्रसङ्ग यहीँ लिएर टेकाएका थियौँ, आज यहीँबाट उत्थान गर्दैछौँ, उपस्थापन गर्दैछौँ। ब्रह्ममा कारणत्व कल्पित हो। अब यति भाषा त बुझिन्छ होला। असजिलो भन्नुभयो भन्ने गुनासो चाहिँ फटाफट आउन थालेको छ अचेल। फेरि कहिले कहिले हुन त त्यो महत्त्वाकांक्षा, आफ्नो प्रतिष्ठा, अनि मेरो भनाइ राम्रो होस् भन्ने चाहना, यसबाट बिल्कुल मुक्त हुनुपर्दछ भन्ने गुरु आज्ञा छ। मुक्त हुने नै प्रयत्न पनि छ। भनाइ राम्रो होस् र राम्रो वाह वाह होस् भन्ने दृष्टिमा जानै हुँदैन वक्ताको रूपमा भनेर आफूलाई गुरुको निर्देशन छ। तर पनि एउटा अपेक्षा, फेरि एउटा गुरु आज्ञा के छ भने शास्त्र रक्षा गर्ने हाम्रो जिम्मेवारी हो। शास्त्र परम्परा, गुरु परम्पराको रक्षा गर्ने हाम्रो जिम्मेवारी हो। हामीले यदि श्रोताहरूले सुनेनन्, बुझेनन् भनेर अलि हल्को गर्दै गर्दै गएर जुन गीत गाउँदा श्रोताहरू नाचिरहन्छन्, हो त्यस्तै गीत मात्रै गाउन थाल्ने हो भने सधैँ लोकगीत गाएर बस्दा पुग्छ, नत्र भने अरू अप्ठ्यारो पर्छ। त्यसकारणले शास्त्रीय विषय पनि जबरजस्ती भए पनि प्रवेश गराउनु पर्ने, किनभने शास्त्र रक्षा गर्नु छ। यहाँ अहिले जिज्ञासा आयो, यी अवच्छेदक अवच्छिन्न, परिच्छेदक परिच्छिन्न, यो एउटै हो कि फरक हो कि भनेर यहाँ जिज्ञासा आयो।
अब अवच्छेदक भनेको चाहिँ जसले सीमित गरायो त्यो अवच्छेदक भयो। अवच्छिन्न भनेको जो चाहिँ सीमित भयो त्यो अवच्छिन्न भयो। जसले सीमित गरायो त्यो अवच्छेदक भयो। अब परिच्छेद भन्यो भने अलिअलि कहीँ कहीँ अर्थमा फरक पर्छ। सामान्यतया परिच्छिन्न र अवच्छिन्न एउटै एउटै भने पनि हुन्छ। तर अवच्छिन्न चाहिँ अलि गहिरो र भावात्मक हुन्छ, धेरै अलि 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 व्यापक अर्थमा भनिन्छ। तर लगभग अहिले हामीले जे पढ्दैछौँ यस अवस्थासम्म चाहिँ एउटै हो। परिच्छेदक भन्नु, अवच्छेदक भन्नु, जस्तै आकाशलाई एउटा घैँटोले सीमित गर्यो, महाआकाशभन्दा भिन्नै बनाइदियो भने त्यो घैँटो चाहिँ आकाशको अवच्छेदक भयो। घटावच्छिन्न आकाश, घटपरिच्छिन्न आकाश भन्न सकिन्छ। घटावच्छिन्न आकाश, त्यो आकाशलाई अवच्छेदन गर्ने, परिच्छेदन गर्नेको भयो त भन्दाखेरि घट भयो। यहाँनेर एउटै एउटै अर्थमा प्रयोग भयो। अब घटत्वावच्छिन्न घट भनौँ भने घटत्व परिच्छिन्न घट भन्न त्यति थाल्दैनौँ। त्यो प्रसिद्ध चाहिँ अवच्छिन्न छ। त्यस प्रसङ्गमा अवच्छिन्न शब्दकै बढी प्रयोग हुन्छ। हामी प्रसङ्ग उठाउँदैछौँ कि ब्रह्ममा जगत कारणत्व छ कि छैन। जगत कारणत्व छ भनौँ भने द्वैतापत्ति भयो, कार्यकारण भावको समस्या आयो, कार्यमा विकार हुने, कारणभन्दा पृथक हुने, अनि कारण चाहिँ फेरि कार्य अनुकूल परिवर्तन हुने, परिणामी हुने, सांख्य दर्शनको भनाइअनुसार परिणामी हुने, कारणमा पनि विकार आउने, त्यसकारणले कार्यभन्दा कारण पृथक हुनुपर्ने, अनि त्यही कारणमा पनि कार्यको अनुकूल विकार र परिणाम आउँदा कारणमा विकारीपन आउने, यी इत्यादि विभिन्न समस्याहरू आउँछन्। यी विभिन्न समस्या आउने भएको हुनाले यहाँनेरि कार्यकारण भावको लक्षण चाहिँ फेरि अस्ति भनिसकेको शब्द छ, अलिकति घुमाउरो तरिकाले, अलिकति अथवा स्पष्टै भने पनि हुन्छ। ब्रह्म नै यो सम्पूर्ण जगत हो, यो सम्पूर्ण जगत ब्रह्मभन्दा भिन्न होइन भनेर देखाउनका लागि, ब्रह्मबाट पैदा भयो र ब्रह्ममा नै विलिन भयो भनेर देखाउनका लागि, अहिले देखिएको जगतको माध्यमले ब्रह्मको खोजी गर्नका लागि सुङ्गम अन्विच्छ सौम्य भन्ने छ बृहदारण्यकमा सायद, मूल पत्तो लगाउनका लागि नचाहिएका बोक्राहरूको कल्पना गरेर राखेको छ। चामल खोज्नका लागि बोक्रो खोजे चाहिँ चामल पत्तो लगाउने बित्तिकै बोक्रो व्यर्थ रहेछ भन्ने थाहा हुन्छ। हामीलाई बोक्रो चाहिए होइन, तर बोक्रोको खोजी हामीले गर्दैछौँ। यो हाम्रो जगत कारणत्वको विचारका सम्बन्धमा पनि हजुरहरू मसँगै हुनुहुन्छ भने कुरो बुझ्दै हुनु होला। म घरि यता घरि उता गर्दैछु। अब ब्रह्मका जो अर्का सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर हामी पछि लक्षण बताउँछौँ, स्वरूप लक्षण, ती स्वरूप लक्षणमा पनि समस्या यस्तै आउँछ। सत्यत्व धर्म ब्रह्ममा रहन्छ कि रहँदैन? रहन्छ भने एउटा धर्म र एउटा धर्मी, धर्मधर्मी भाव भयो, द्वैतापत्ति भयो। सत्यत्व धर्म धर्मी ब्रह्ममा रहँदैन भनौँ भने सत्यत्व धर्म विशिष्ट धर्म ब्रह्म भनेर कसरी भन्ने, अथवा लक्षण भनेर कसरी भन्ने? अब स्वमाथि स्व बस्छ भन्ने कि नभन्ने? बस्दैन भनौँ भने लक्षण कसरी भयो? बस्छ भनौँ भने द्वैतापत्ति भयो भनेर भन्दा अनि यो कल्पनाले एकछिनका लागि हाम्रो आजसम्म प्रतीयमान, प्रतीति भइरहेको, थाहा भइरहेको, माने बोध भइरहेको हुनाले त्यसलाई लिएर कल्पित धर्मधर्मी भावको विचार गरेर लक्ष्य र लक्षण बनाइएको हो भन्ने कुरा बताएको छ। एउटा श्लोक मैले यहाँ नोटमा उठाउन चाहिँ पाएको छैन, यहाँ टाइप गर्दा हजुरहरूलाई समय कतिको उगर छ। आनन्दो विषयानुभवो नित्यत्वं चेति सन्ति धर्माः। मैले यहाँ लेख्दै पनि छु, हजुरहरूलाई काम लाग्छ। अनि आनन्दो विषयानुभवो नित्यत्वं चेति सन्ति धर्माः अपृथक्त्वेपि चैतन्यात्। कुनै कुनै लेखाउन पनि पर्छ क्यारे। अब यहाँ
खण्डाकार पनि चाहियो, यसले कति झन्झट बनाउँछ। चैतन्यात् पृथगिवा बभासन्ते आनन्दो विषयानुभवो नित्यत्वं चेति सन्ति धर्माः अपृथक्त्वेऽपि चैतन्यात् पृथगिवा बभासन्ते। यो शेयरमा ठिक्क परेर बसेको छैन, त्यसकारणले शेयर गर्न सकिएन। गरौँला अरू विषयहरू। आनन्द भन्नु, विषयानुभव भनेको ज्ञान भन्नु। ब्रह्ममा बस्ने धर्म आनन्द, अनि चैतन्य मतलब चित्त, अनि नित्यत्व सत्यत्व पनि भनौँ न, सच्चित आनन्द भनेर भनिएका यी तीनटा चिजहरू, यिनीहरू चैतन्यभन्दा पृथक छैनन्। यिनीहरू धर्मको रूपमा चैतन्यमा बस्छन् भन्ने होइन, त्यहाँ धर्मधर्मी भाव छैन, तर पृथक झैँ भाषित भइरहेको छ। अपृथक्त्वेऽपि चैतन्यात् पृथगिवा बभासन्ते आनन्दो विषयानुभवो नित्यत्वं चेति सन्ति धर्माः अपृथक्त्वेऽपि चैतन्यात् पृथगिवा बभासन्ते। आनन्द भन्नु, विषयानुभव भन्नु, नित्यत्व भन्नु, यिनीहरू ब्रह्मका धर्म हुन्, तर धर्मधर्मी भावको कल्पना माने व्यवस्थापन कल्पना मात्र हो, पृथक नभइकन पृथकको रूपमा चाहिँ बताइएको छ भनेर सच्चित आनन्दको बारेमा पनि कुरा गर्नुपर्दछ। तटस्थ लक्षणको कुरा हिजो हामीले गरेकै छौँ। तटस्थ लक्षण चाहिँ जो उपनिषदमा बतायो, यतो वा इमानि भूतानि जायन्ते, हिजो हामीले चर्चा गऱ्यौँ। यह सर्वज्ञः सर्ववित्, यो पनि पढियो कि मुण्डको उपनिषदमा जस्तो लाग्छ, हजुरहरूले पढ्नुभयो होला। यह सर्वज्ञः, मुण्डको 119 पुस्तक नजिक भएकाहरूले हेर्नुहोला। यह सर्वज्ञः सर्ववित् यस्य ज्ञानमयं तपः तस्मादेतत् ब्रह्म नाम रूपमन्नं च जायते। त्यो ब्रह्मबाट यी सम्पूर्ण वस्तुहरू पैदा भए। यसो भनिरहँदा ब्रह्मलाई उपादान मान्ने कि निमित्त मान्ने भन्ने विषयमा हिजो हामीले चर्चा उठाएका थियौँ र त्यसमा कतिपयहरू अभिन्न निमित्त उपादान मान्ने भन्छन्, कतिपयहरूले अविद्यालाई उपादान मान्ने भन्छन् र ब्रह्मलाई निमित्त मान्ने भन्छन्। ब्रह्म निमित्त कारण हो, अविद्या अथवा प्रकृति उपादान कारण हो। अब उपादान र निमित्त फेरि दोहोऱ्याउनु पर्दैन होला। उपादान भनेको कार्य सँगसँगै हिँड्ने कारण, निमित्त भनेको कार्यभन्दा छुट्टै बस्ने कारण। प्रवचनमा प्राय गुरुहरूले भनिरहनुहुन्छ उपादान र निमित्त, त्यसकारणले बुझ्न पनि पर्छ। अहिले सके बुझिसके राम्रो, नभए अब बुझ्दा पनि राम्रो। जस्तै घैँटोको लागि माटो उपादान कारण, कुमाले निमित्त कारण। कपडा बुन्नका लागि धागो उपादान कारण, अनि त्यो जुलाहा चाहिँ निमित्त कारण। अब ब्रह्मलाई जगतको उपादान कारण मान्ने कि निमित्त कारण मान्ने, यस विषयमा पनि धेरै खटपटै छ। ब्रह्मलाई जगतको कारण त भनियो, कल्पितै सही कारण भनियो। अब उपादान कारण मान्ने कि नमान्ने? उपादान कारण मान्ने हो भने एउटा समस्या आउँछ। ब्रह्म नै जगतको कारण। सांख्य योगलाई बहुत आनन्द छ। सांख्य दर्शनमा, योग दर्शनमा ब्रह्मलाई जगतको उपादान कारण मानिँदैन। जगतको कारणको रूपमा पुरुषको कुनै भूमिका छैन। प्रकृतिले सब काम गर्छ, पुरुष टुलुटुलु हेरिरहने मात्रै हो, केही चिन्ता छैन। तर वेदान्त सिद्धान्तमा ब्रह्मलाई जगतको कारण नभनी पनि भएको छैन, भन्दा पनि गाह्रो छ। उपादान कारण मान्ने कि नमान्ने? उपादान कारण मानौँ भने एउटा समस्या आउँछ। कारणमा जे धर्म छ, कार्यमा त्यो धर्म सल्किन्छ। रातो धागोबाट बुनेको कपडा रातो हुन्छ। निमको बिउ लगाएपछि फल्ने रुख अथवा उम्रिने रुख निमै हुन्छ, आँप हुँदैन।
ब्रह्म उपादान हो भने ब्रह्मबाट सिर्जना भएको जगतमा ब्रह्मका गुण आउन त पर्यो त। घोडाको बच्चा घोडा जन्मिन्छ, कुखुराको बच्चा कुखुरा जन्मिन्छ। ब्रह्मबाट पैदा भएको जगत चाहिँ ब्रह्म जस्तै जस्तै सच्चित आनन्द रूप हुनुपर्ने हो, उल्टो किन छ त? असत दुःख जडरूप ब्रह्म जगत किन छ? सतबाट असत किन पैदा भयो? ब्रह्मबाट जगत पैदा हुने हो भने ब्रह्म नित्य छ, ब्रह्म सत छ, ब्रह्म निर्विशेष छ, ब्रह्म चैतन्य छ, ब्रह्म आनन्द रूप छ। ब्रह्मकै हैसियतको जगत हुनु पर्यो, जड हुनु भएन, दुःखरूप हुनु भएन, असत हुनु भएन। यहाँ त असत जड दुःखरूप भइरहेको छ। त्यस कारणले ब्रह्मबाट जगत उत्पत्ति भयो भन्न, उपादान ब्रह्म हो भन्न गाह्रो पर्यो। त्यसो भए उपादान कसलाई मानौँ त भन्दाखेरि चाहिँ प्रकृतिलाई मानौँ। ठिक हो, साङ्ख्यले पनि यही भन्छ। प्रकृतिलाई उपादान कारण मानिसक्यो भने प्रकृति जड छ, त्यस कारणले जड प्रकृतिबाट चाहिँ उत्पन्न भएका वस्तुहरू पनि जड नै हुन्छन् भन्यो कुरो मिल्छ। सत इदमुत्थितम् वेदस्तुति हो नि भागवतको 10औं स्कन्धको 87औं अध्याय हो कि। सत इदमुत्थितम् सदिति चेत ननु तर्कहतम्। सतबाट जगत उत्पन्न भएको छ भन्ने हो भने यो सत नै किन भएन? अथवा सत ब्रह्मबाट उत्पन्न भएको हुनाले जगत सत छ भन्छु म, के गर्नुहुन्छ तपाईँ? सत इदमुत्थितम् सदिति चेत, यो पूर्व पक्षीले भन्यो। कि त भन्नुहोस् ब्रह्म कारण होइन प्रकृति कारण हो हामी मान्छौँ, कि ब्रह्म नै कारण हो भने ब्रह्म सत भएपछि जगत सत होस् भन्नुहोस्। किन सतबाट उत्पत्ति भएको सत नै हुन्छ भनेर पूर्व पक्षीहरूले सोधे। अब सिद्धान्त पक्षबाट भन्नुहुन्छ वेदव्यास अथवा वेदहरू स्तुति गर्छन्, ननु तर्कहतम्, यो तर्कबाट हत छ अथवा युक्तिसङ्गत छैन। जस्तो कारण हो त्यस्तै कार्य उत्पन्न हुनुपर्दछ भन्ने छैन। व्यभिचरति क्वच, यो त व्यभिचार देखिन्छ। व्यभिचार भनेको यो कुरा चिप्लिएको देखिन्छ, खुस्किएको देखिन्छ। तपाईँले भन्नुभएको कुरा चाहिँ फेल खाएको देखिन्छ। कहाँ भन्दाखेरि उपनिषदका मन्त्रहरूले पनि सङ्केत गरेकै छ क्यारे। यथा सतः पुरुषात् केशलोमानि तथा अक्षरात् सम्भवन्ति इह विश्वम। कहाँ मुण्डकमा हो कि कता हो? जिउँदो मान्छे चेतनशील मान्छेको शरीरबाट कपाल निस्किएको चेतन हुन्छ है। कारणबाट कार्य त उस्तै हुनुपर्छ अरे नि त, अघि भन्नुभयो होइन? जिउँदो मान्छेबाट उम्रिएको केश किन जिउँदो जस्तो देखिँदैन? काट्दा दुख्दैन। केश रौँ जसरी चेतनबाट जड पैदा हुन्छ, पैदा भयो कि भएन? गाईको गोबर फ्याँकेको ठाउँमा मलखादमा बाहिरबाट कुनै बिच्छु आएर त्यहाँ बिउ राखेको हुँदैन, तर वृश्चिकहरू त्यहीँ पैदा हुन्छन्। गोबर जड हो, जडबाट चेतन पैदा भयो कि भएन? यद्यपि त्यहाँभित्र चेतनका जीवाणु थिए भनेर भन्ने होला न, अचेलका छुट्टै कुरा। अब उपनिषदका मन्त्रहरूले सङ्केत गरेको, टीकाकारले उल्लेख गरेको विषय भएको हुनाले उठाइयो। त्यसभित्रको विश्लेषण र विज्ञान फेरि छुट्टै हेरौँला। भनेपछि व्यभिचरति, यो व्यभिचरित देखिन्छ। त्यसकारणले सतबाट असतको उत्पत्ति किन नहुने? यस सिद्धान्तिले भन्ने भयो। अनि पूर्व पक्षीले भन्ने भयो ल ठिकै छ, सतबाट असत उत्पत्ति भएछ अरे। तर आजसम्म संसारमा एउटै वस्तु उपादान र निमित्त हुँदैन। तपाईँ ब्रह्मलाई नै उपादान र निमित्त भन्दै हुनुहुन्छ। ब्रह्मलाई नै उपादान र निमित्त कसरी मान्न सक्नुहुन्छ? अब कुमाले आफै घैँटो पनि भयो र कुमालेले आफै घैँटो पनि बनायो भनेर भन्न कसरी मिल्छ? जुलाहाले आफै कपडा पनि बुन्यो र जुलाहा आफै कपडा पनि भयो, यो कसरी हुन सक्छ? हुने आधार छुट्टै हुन्छ र अनि अर्को चाहिँ त्यसको चाहिँ पैदा गर्ने चाहिँ अर्को कर्ता चाहिँ छुट्टै हुन्छ। त्यसकारणले
उपादान कारण र निमित्त कारण त छुट्टा छुट्टै हुनुपर्छ। उपादान र कारण र निमित्त कारण दुईटै एउटै भएको कसरी हुन्छ भनेर प्रश्न उठ्यो। त्यो प्रश्नको समाधान गर्नका लागि सिद्धान्तीहरूले भन्छन् यथा लुता तन्तु कार्यम प्रति। यस्तो उदाहरण पनि देखिन्छ। माकुरोले जाल बुन्नका लागि र मेटेरियल अन्यत्रबाट ल्याउने पनि होइन, आफैमा जालो पनि बन्छ र आफै जालो बनाउँछ पनि। यो कुरा मैले भनेको होइन, उपनिषद्ले भनेको छ। यथोर्ण नाभि सृजते गृह्णते च। यथोर्ण नाभि, उर्ण नाभि भनेको माकुरो। हामीले पढि नै सकेका छौँ क्यार यो त। यथोर्ण नाभि सृजते गृह्णते च। उर्ण नाभि भनेको माकुरोले सृष्टि पनि गर्दछ, फेरि सङ्कलन ग्रहण पनि आफै गर्दछ। सृष्टि गर्ने बेलामा आफैले त्यो तानाबाना बुन्छ। कस्तो राम्रो मिलाएर, इन्जिनियरिङ राम्रो छ त्यसको। अचेलका इन्जिनियरहरूको बरु कहीँ कहीँ खुस्किएला उनका नक्सा डिजाइन ड्रइङहरू ठिकठाक पारेर यत्रो काम गरियो। मेलम्चीको खानेपानी आयोजनामा कुन्नी के प्राविधिक त्रुटि भयो र अनि दुर्घटना भयो भनिदिन्छन् कहिलेकाहीँ। कहिले कहिले ठुला ठुला पुलहरू बनेका। देवघाटमा एउटा पुल बनेको थियो, पक्की पुल, 2 पटक भत्कियो। तयार भइसकेको पुल 2 पटक भत्कियो यसैपालि। अब प्राविधिक कमजोरी हो भन्नु पर्ला, त्यहाँभन्दा अरू के भन्नु र। भगवानको इच्छा यस्तै थियो भनेर त अब काम चल्दैन व्यवहारमा। भनेपछि हाम्रा लौकिक प्राविधिकहरूको केही कहीँ समस्याहरू कता कति आइरहन्छन्, किनभने अच्युत होइनन्। राम्रो काम पनि गरेका छन्, नगरेको होइन, कहिलेकाहीँ त्रुटि आइरहन्छ। तर माकुराको इन्जिनियरिङ त तगडा हुन्छ त, कस्तो राम्रो बुनिया हुन्छ। भनेपछि यथा तन्तु कार्यम प्रति, जसरी माकुरोले जालो बुन्नका लागि एउटै आफै माकुरो नै उपादान र निमित्त कारण हुन्छ। हो ठिक छ, त्यहाँ अलिकति फरक चाहिँ छ। त्यसमा पनि चैतन्य शक्ति र जड शरीर। आफू चैतन्य शक्तिले त्यसलाई निमित्त कारण बनेर काम गर्यो, अनि शरीरलाई अगाडि सारेर, अर्थात् शरीरको चाहिँ त्यो मल निकालेको होला उसले, अथवा मुखबाट र्याल निकालेको होला, के गर्छ सोध्नु बाँकी नै छ। स्वशरीर प्रधानतया उपादानम स्वप्रधानतया निमित्तम भवति। तर वस्तुतः ऊ आफै हो, अभिन्न निमित्तोपादान भन्न पनि मिल्छ। अलिकति फरक के छ भने आफ्नो शरीरलाई अगाडि उभ्याएर उपादान चाहिँ हुन्छ उही माकुरो, र चैतन्यलाई अगाडि उभ्याएर अथवा अगाडि देखाएर ऊ चाहिँ निमित्त कारण बन्दछ। त्यसै गरी अभिन्न निमित्तोपादान कारण हुँदै हो, किनभने ब्रह्मभन्दा भिन्न प्रकृति होइन, ब्रह्मभन्दा भिन्न जगत मतलब प्रकृति हुन सक्दैन। तर पनि अलिकति चाहिँ ब्रह्मले स्वप्रधानतया निमित्तम सोपाधि प्रधानतया उपादानम भवति। उपाधि छ, त्यो उपहित चैतन्य हुन्छ। चाहे ईश्वर चैतन्य होस्, चाहे जीव चैतन्य होस्, एउटा उपाधिले उपहित भएको छ। अघि परिच्छिन्न भन्यो नि, अब छिन्न परिच्छिन्न भने जस्तै उपाधिले उपहित भएको छ। उपाधि भन्यो भने उपहित भन्नुपर्दछ, परिच्छेद भन्यो भने परिच्छिन्न। त्यस्तै त्यस्तै हो, खासै फरक पर्दैन, धेरै टाढा छैन, बुझ्न सजिलै छ। भनेपछि ब्रह्ममा, ब्रह्म चैतन्यमा, शुद्ध चैतन्यमा उपाधिको कल्पना हुन्छ। त्यो उपाधिको कल्पना चाहिँ कल्पना नै हो, त्यसकारणले छुट्टै हो भन्नु परेन। तर कल्पना रूप जो एक किसिमले अविद्या माया, त्यसलाई पनि हामी कल्पना मात्रै ठान्छौँ, त्यसलाई छुट्टै अस्तित्व भएको वस्तु भनेर कसरी भन्नु। अनिर्वचनीय हो, त्यो सदसद विलक्षण हो। अज्ञानोपहित चैतन्यले आफैले चाहिँ उपाधिलाई अगाडि सारेर अथवा उपाधिले उपहित भएको बेलामा जगतको सृष्टि गर्दछ। शुद्ध ब्रह्मले जगतको सृष्टि गर्ने होइन। शुद्ध ब्रह्मले पनि, हुन त शुद्ध ब्रह्म नै हो, तर त्यहाँ पनि आफैले एउटा कल्पित मायालाई साथमा लिएर, उपाधिलाई साथमा लिएर
अनि ऊ ईश्वर बन्छ। हामीले ईश्वर भाव खडा कसरी हुन्छ भन्ने कुराको वेदान्त सिद्धान्त बमोजिम हामीले चर्चा गर्नेछौँ पछाडि। ईश्वर भाव कसरी खडा हुन्छ त भन्दा हामीले त्यो प्रसङ्गवसात गरि पनि सक्यौँ। जसरी एउटै जीवात्मा जाग्रत अवस्थामा स्थूल शरीराभिमानी हुँदा विश्व भयो, माण्डुक्योपनिषद पढ्दा पनि यो कुरा गऱ्यौँ। अनि त्यही चैतन्य सूक्ष्म शरीरलाई लिएर कारण सूक्ष्म शरीराभिमानी हुँदाखेरि तैजस भयो, कारण शरीराभिमानी हुँदा प्राज्ञ भयो, अनि कुनै शरीरको उपाधि रहित हुँदा ऊ तुरीय भयो। एउटै ब्रह्म विश्व, तैजस, प्राज्ञ, तुरीय, जीवात्मा भए जस्तै व्यष्टिमा समष्टिमा एउटै ब्रह्म स्थूल शरीराभिमानी हुँदा विराट, सूक्ष्म शरीराभिमानी हुँदाखेरि हिरण्यगर्भ, कारण शरीराभिमानी हुँदाखेरि ईश्वर। अनि यो विश्व र विराटको कुनै न कुनै रूपमा सम्बन्ध छ, किनभने दुईटै स्थूल शरीरोपाधि अथवा स्थूल उपाधि उपहित भए। अनि तैजस भन्नु, हिरण्यगर्भ भन्नु, यिनीहरूमा पनि केही न केही सम्बन्ध भयो, यिनीहरूलाई पनि एकता सिद्ध गर्न सकिन्छ। अनि त्यसपछि तैजस र ईश्वरमा पनि फेरि प्राज्ञ र ईश्वरमा पनि अभेद सिद्ध गर्ने प्रक्रियाहरू शास्त्रकारले बताउनु भएको छ। जे होस्, जसरी सूक्ष्म शरीराभिमानी कारण शरीराभिमानी प्राज्ञ उपाधिद्वारा उपहित छ भनेर मानियो, भलै त्यो उपाधिको हैसियत चाहिँ भनि नसक्नु छ। त्यसै गरी ईश्वर पनि मायारूप उपाधिलाई स्वीकार गरेर ईश्वर भाव खडा हुन्छ, त्यतिखेर जगत कर्तृत्व खडा हुन्छ। त्यसकारणले मायाका दुईटा शक्ति छन् भनिन्छ। दुईटा शक्ति, अब यो प्रसङ्ग फेरि छुट्टै छ। मायाका दुईटा शक्ति छन्, एउटा आवरण शक्ति र एउटा विक्षेप शक्ति। आवरण शक्तिले त्यो मूल ब्रह्मस्वरूपलाई ढाकिदिन्छ, विक्षेप शक्तिले नभएका वस्तुहरू पनि देखा पारिदिन्छ। शक्तिद्वयं हि मायाया विक्षेपावृत्तिरूपकं विक्षेपशक्तिर्लिङ्गादि ब्रह्माण्डान्तं जगत सृजेत्। यस्तो श्लोक आएको छ। फेरि टाइप गर्न झन्झट हुन्छ, लेख्नु होला, म बिस्तारै भन्छु। शक्तिद्वयं हि मायाया, शक्तिद्वयं हि मायाया, मायाका दुईटा शक्ति छन्। के विक्षेपावृत्तिरूपकं, विक्षेप शक्ति र आवरण शक्ति। विक्षेपावृत्तिरूपकं शक्तिद्वयं हि मायाया विक्षेपावृत्तिरूपकं विक्षेपशक्तिर्लिङ्गादि विक्षेपशक्तिर्लिङ्गादि ब्रह्माण्डान्तं जगत सृजेत्। विक्षेप शक्तिले लिङ्गादि ब्रह्माण्डान्त, लिङ्ग शरीरदेखि लिएर ब्रह्माण्ड पर्यन्तको जगत सृष्टि गर्दछ। अब ब्रह्मलाई जगतको अभिन्न निमित्तोपादान कारण हो भनेर भन्दै गर्दा पनि उपादानको लक्षण थोरै फेरिदिने कुरो मिल्छ। अथवा ब्रह्म नै जब उपाधिद्वारा उपहित भएको बेला ईश्वर भाव खडा हुन्छ, ईश्वर भाव खडा हुँदा उपाधि पनि साथमा आयो। त्यो उपाधिलाई अगाडि सारेर उपादान कारण, उपाधिलाई साथमा लिएर अथवा चैतन्यलाई अगाडि सारेर चाहिँ निमित्त कारण। यसरी पनि जगतको अभिन्न निमित्तोपादान कारण ब्रह्म हो भनेर भन्न सकिन्छ। यो दुईटा सम्प्रदाय परम्परामा, गुरु सम्प्रदाय शब्दको अन्यथा अर्थ हुँदैन। फेरि अचेल साम्प्रदायिकहरू भनेर गाली गर्ने चलन छ, त्यो होइन रहेछ। मूल रूपमा शङ्कराचार्यले लेख्नु भएको रहेछ एक ठाउँमा, सर्वशास्त्रविद अपि असम्प्रदायविद मूर्खवत् उपेक्षणीयः। सबै शास्त्र जान्ने भए पनि सम्प्रदाय गुरु परम्परामा जोडिएको छैन भने त्यो मूर्ख हो, अज्ञानी हो भनेर भन्नुभएको छ।
भनेपछि हजुरले कुरो राम्रो जान्नुभएको होला, विद्वान हुनुहोला, तर गुरु परम्पराबाट आउनुभएको छैन भने त्यो मूल वेद ज्ञानसँग त्यान्द्रो जोडिएन भने त्यसलाई प्रामाणिक मान्न सकिँदैन। सार्वजनिक रूपमा भन्न सङ्कोच मान्नुपर्ने एउटा कुरा चाहिँ अब मनमा आइरहेको कुरा बाँकी नराखिकन भनिदिउँ। एकपटक बौद्ध दर्शनसँग सम्बन्धित विषयहरू पढ्ने मलाई लहर चलेको थियो वाराणसीमा छँदा। बौद्ध ग्रन्थहरू धेरै सङ्कलन गरेर लिएर पनि आएँ, पुस्तकहरू पनि लिएर आएँ। त्यहाँ एउटा मूल माध्यमिक कारिका भन्ने ग्रन्थ छ, त्यो हाम्रो माण्डुक्य कारिका जस्तै छ। माण्डुक्य कारिका जो हाम्रो माण्डुक्योपनिषदमा शङ्कराचार्यका गुरुले लेख्नुभयो, गौडपादाचार्यले लेखेको माण्डुक्य कारिका जस्तै बौद्ध परम्परामा उस्तै हुबहु ठिकै श्लोकै उस्तै मूल माध्यमिक कारिका छ। त्यसका व्याख्याहरू पनि छन्, पढ्दा बहुत प्रभाव पर्यो। ओहो, वेदान्त दर्शन त बौद्ध दर्शनमा प्रतिबिम्बित हुँदो रहेछ, बौद्ध दर्शन र वेदान्त दर्शन त एकै नजिकै रहेछन् नि, देखियो नि त भनेर खुसी लाग्यो र कुरा उठाइयो। कहिले कहिले सन्त महात्माको मुखबाट अनौठा कुराहरू निस्किन्छन्। शङ्कराचार्य हाम्रो स्वामी रामानन्द गिरीसँग यो कुरा उठ्यो। रामानन्द गिरीले भन्नुभयो, बौद्ध शास्त्रहरू बुद्धद्वारा मतलब बौद्ध ग्रन्थहरूमा धेरै कुरा राम्रा होलान्, तर पनि वेद परम्पराको गुरु परम्पराको अनुसरण नगरिएको कारणले स्वीकार गर्न मिल्दैन भनेर भन्नुभयो, शङ्कराचार्यको कुनै एउटा भनाइलाई लिएर। त्यसपछि अलिकति आफूलाई लाग्यो पनि गुरु परम्परासँग जोडिएर गइयो भने त्यसको त्यान्द्रो भगवानसँग कतै न कतै कुनै न कुनै रूपमा जोडियो। वेदसँग टिप्पण टापन कहिले यता कहिले उता, जे मन लाग्यो त्यही सुन्यो, जे सुन्यो त्यही पत्यायो, यो भन्दै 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 हिँड्यो भने कहिले कहिले कुराहरू चिप्लिन्छन् पनि, कहिले काहीँ आफूले खोजेको भन्दा भिन्नै परिणाम पनि निस्किन्छ। त्यसकारणले गुरु परम्परा हाम्रो सम्प्रदाय शब्दको अर्थ नराम्रो होइन, गुरु परम्परा र गुरु सम्प्रदाय शङ्कराचार्यद्वारा प्रतिपादित अद्वैत वेदान्त सिद्धान्तको गुरु परम्पराबाट यी दुवै किसिमका विचारहरूको व्याख्या विश्लेषण र चर्चा भएको छ कि ब्रह्मलाई अभिन्न निमित्तोपादान कारण मान्ने आचार्यहरू पनि हुनुहुन्छ, यो पनि गुरु परम्परा नै हो। अविद्या शक्तिलाई अगाडि उभ्याएर कुराकानी गर्दाखेरि अविद्या भन्नु अथवा यहाँ प्रसङ्गवशात अलिअलि फरक परे पनि यहाँ एकै ठाउँमा राखिएको पनि छ। माया शक्तिलाई अगाडि राखेर मायाशक्ति प्रधान उपादानत्व आयो। त्यसकारणले मायानिष्ठ जाड्यहरू, प्रकृतिनिष्ठ जाड्यहरू जगत कार्यमा देखा पर्यो भन्न सकिन्छ। अब यदि ब्रह्मलाई नै उपादान मान्यो भने उपादानको एउटा लक्षण थोरै फरक पार्नु पर्दछ। अब बुझ्न सक्नुभयो, मैले बुझाउन सकेँ भने भगवानको कृपा गुरुको कृपा ठान्नु होला, बुझ्न नसकेमा टाउको हल्लाएर एकछिन बस्नु होला। निखिल जगत उपादानत्वं ब्रह्मणो लक्षणम, यो ब्रह्मको लक्षण गरियो। सम्पूर्ण जगतको उपादानै हो ब्रह्म भन्ने मानियो होला, तर उपादान कसरी हो त भन्नु पर्यो भने एउटा लक्षण थोरै विचार गर्नुपर्छ। निखिल जगत उपादानत्वम, निखिल भनेको सम्पूर्ण, निखिल जगत उपादानत्वम। अघि हामीले जगत कारणत्वम मात्रै भनेका थियौँ, उपादान पनि भन्यौँ। निखिल जगत उपादानत्वम ब्रह्मणः लक्षणम, ठ्याक्कै लक्षण भनिदिने, सम्पूर्ण जगतको उपादान ब्रह्म हो भनिदिने। उपादान भनेको के हो भनेर भन्नुपर्दछ। उपादान कारण भनेको के हो त भन्दाखेरि जगत अध्यासाधिष्ठानत्वम, यति लेख्नु। अब यसपछि जगत अध्यासाधिष्ठानत्वम, यो उपादान। जगत अध्यासाधिष्ठानत्वम अथवा दुईटै सम्प्रदायलाई समाधान गरिन्छ यहाँ, दुईटै परम्परालाई। जगदाकारेण विपरिणममान माया
विपरिणममान विपरिणममान मायाधिष्ठानत्वं वा। जगत अध्यासाधिष्ठानत्वम एउटा भयो, बुझ्न गाह्रो गाह्रो भयो होला, लेखिसकिएको छ यहाँ। जगत अध्यासाधिष्ठानत्वम। अर्को जगद आकारेण विपरिणममान मायाधिष्ठानत्वम वा। शास्त्रीय गहिरा विषयहरूलाई प्रवचनकै रूपमा बाहिर ल्याइदिने र मान्छेहरूलाई बुझाइ छाड्ने एउटा जो नयाँ अभियान निकाल्नुभयो स्वामी रामानन्दजीले, त्यो ज्यादै महत्त्वपूर्ण लाग्छ। करपात्रीजीको चाहिँ त धेरै गहिरो थियो। करपात्रीजीको सुन्न जोसुकैले बुझ्नै सक्दैनथे। अहिले हामी पनि उहाँका प्रवचनहरू सुन्दा हत्तपत्त बुझ्दैनौँ झट्टै। तर पनि उहाँको प्रवचन सुन्नका लागि, उहाँको पढ्नका लागि ठुला ठुला विद्वानहरू, चाहे जुनसुकै सम्प्रदायका किन नहुन्, उहाँ सन्यासी हुनुहुन्थ्यो, अद्वैत वेदान्त सिद्धान्तको प्रतिपादक हुनुहुन्थ्यो। तर सबै सम्प्रदायका हरेक सन्त महात्माहरू करपात्रीजीको प्रवचन सुन्न विद्यार्थी नै बनेर बस्थे। उहाँले शास्त्रीय विषयहरूको उठान गर्नुहुन्थ्यो र पढाउनुहुन्थ्यो। प्रवचन सुन्दा सुन्दा सबै एकदम खारिएका विद्वान बन्थे। हामी त्यस्तो त अपेक्षा नै नराखौँ, किनभने हामी धेरै घोर कलिकालमा अहिले धेरै सङ्कीर्ण अवस्थामा छौँ र फेरि अनावश्यक धेरै झन्झट झमेलाहरूले चारैतिरबाट घेरिएको बाध्यताको परिस्थितिमा छौँ हामी। तर पनि हाम्रो विचार चिन्तन के भने आदर्श पुरुषको रूपमा ती सन्त महात्माहरूको चरण रजलाई शिरमा राख्ने हो र शास्त्र चिन्तनका लागि जति सकिन्छ गहिरिने र गहिर्याउने। मलाई पढाउने, व्याकरण पढाउने गुरुजी हुनुहुन्थ्यो पुरुषोत्तम त्रिपाठी। मैले व्याकरणको 1 नम्बर पहिलो स्थानमा राखेको गुरुजी अहिले हुनुहुन्न, उहाँ वाराणसीमा पढाउनुहुन्थ्यो। गुरुजनहरूको नाम लिँदा पनि मन पवित्र हुन्छ, त्यसकारणले कहिलेकाहीँ नाम लिनुपर्छ, श्रद्धा गर्नुपर्दछ। मलाई व्याकरण पढाउने गुरुजीले कहिलेकाहीँ, म त भएका विद्यार्थीहरूमध्ये निकै मेधावी, निकै ट्यापटुप कुरा टिप्ने र धेरै टाँठो बाठो पनि हो, तर पनि गुरुजीले कहिलेकाहीँ पढाउँदाखेरि कुराहरू टिपिँदैन थियो। दायाँ बायाँ ध्यान थोरै दायाँ बायाँ गयो भनेदेखि कुरा बुझिँदैन थियो। अनि फेरि सोधेपछि साफ गाली गर्नुहुन्थ्यो। र त्यसपछि उहाँले त्यो हिन्दी भाषामा अलिअलि भोजपुरी मिसिएको वा त्यहाँको स्थानीय गाउँले मिसिएको भाषामा गाली गर्दा भन्ने गर्नुहुन्थ्यो, तिमी जस्ता मान्छेलाई कति 6 महिना कि कति भन्नुहुन्थ्यो पढाउन पर्यो भनेदेखि हमहु मूर्ख हो जाई भन्नुहुन्थ्यो। तिमी जस्ता मूर्खलाई 6 महिना पढाउनु पर्यो भनेदेखि त हामी पनि मूर्ख हुने भयौँ भन्नुहुन्थ्यो। त्यो मलाई गुरुजीले भन्नुभएको हो, मैले भने होइन यो। त्यसकारणले हाम्रो प्रयास के हुन्छ त भन्दा जति सकिन्छ खारिने हो, शास्त्रीय विषयहरूलाई गहिरिएर पढ्ने प्रयास गर्ने हो। अब हामी ब्रह्मलाई, ईश्वरलाई जगतको कारण भनेर, उपादान कारण भनेर भन्दै गर्दा, निखिल जगत उपादानत्वम ब्रह्मणः लक्षणम भन्दै गर्दा, अब उपादानत्व भनेको के हो त भन्दा जगत अध्यासाधिष्ठानत्वम भनेर भन्यौँ। जगत अध्यस्त भएको छ। अब अध्यासको कथा फेरि अर्कै छ, पछि भनौँला। जगत अध्यस्त भएको छ। अध्यस्त भनेको नभएको देखा परेको। अध्यस्त भएको जगतको अधिष्ठान हुनु नै ब्रह्ममा उपादानत्व हो। निखिल जगत उपादानत्व हो। सम्पूर्ण जगतको उपादान हुनु भनेको के हो? अध्यस्त भएको जगतको अधिष्ठान हुनु। अध्यस्त भएको सर्पको डोरी अधिष्ठान भए जस्तै अध्यस्त भएको जगतको अधिष्ठान हुनु नै उपादानत्व हो। निखिल जगत उपादानत्वम। अथवा जगदाकारेण विपरिणममान मायाधिष्ठानत्वम। अर्को गुरु परम्परा, जगत आकारको रूपमा विपरिणत भएको जो माया जगदाकारको रूपमा विपरिणत भएको छ, त्यो मायाको समेत अधिष्ठान भएको हुनाले ब्रह्म जगत अखिल जगत उपादान हो भनेर मान्नुपर्दछ। सम्पूर्ण जगतको उपादान हो ब्रह्म भनेर मान्नुपर्दछ। जगदाकारेण विपरिणममान मायाधिष्ठानत्वम वा। अब यी सबै कुराहरू हजुरआमीले जति गफ गरे पनि, जति कुरा छाटे पनि, यदि उपनिषदको सूत्रसँग त्यान्द्रो जोडिएन भने बेकार हुन्छ।
उपनिषदका मन्त्रहरूसँग हाम्रो भनाइको नाता जोडिनुपर्छ। उपनिषदले के भन्यो? सर्वम इदम सर्वम यदयम आत्मा भन्यो। तैत्तिरीयमा हो जस्तो लाग्छ। हजुरहरूले पढेका कण्ठ गर्नुभएको छ कि याद गर्नु होला। सत् च त्यच्च अभवत् भनेर भन्यो। उही एउटै ब्रह्म सत् पनि भयो त्यत पनि भयो, यो पनि भयो ऊ पनि भयो। सर्वम इदम सर्वम यदयम आत्मा, यही आत्मा नै यो सबै हो। बहुश्याम प्रजाएय, म एक थिएँ बहु हूँ, एकोहम बहुश्याम प्रजाएय। जगदाकारेण विपरिणममान, फुत्तै गयो यो। जगदाकारेण विपरिणममान मायाधिष्ठानम। ठिक छ, धिष्ठानत्वम भन्दाखेरि यहाँ लक्षण जस्तो बन्छ, कुरो त मिल्यो। जगदाकारेण विपरिणममान मायाधिष्ठानत्वम। ठिक छ। त श्रुतिवचनमा, वेदवचनमा सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन ब्रह्मैवाभूत ब्रह्मैवेदम सर्वम इदम सर्वम यदयम आत्मा इत्यादि मन्त्रहरू जे जति आए, यी मन्त्रहरूले के सिद्ध गरिदियो त भन्दा ब्रह्म नै अभिन्न निमित्तोपादान कारण हो, अथवा ब्रह्माश्रित माया जगतको आकारमा विपरिणत भएको छ, विपरिणममान भएको छ, परिणत भएको छ। उहाँ विकारको रूपमा कुरा गर्ने हो भनेदेखि मायाको विकार अथवा मायाको परिणाम भनेर भन्न सकिन्छ। तर विवर्तको कुरा गर्दाखेरि चाहिँ ब्रह्म नै जगतको विवर्ती अधिष्ठान हो भनेर भनियो। यसै अर्थमा हामीले चाहिँ ब्रह्मलाई जगतको कारण भनेर भनेको हो। यस प्रकार जगतको कारण ब्रह्म हो भन्ने कुराको हामीले तटस्थ लक्षणको सम्बन्धमा जे कुरा गर्ने हो गर्यौं। अब यसपछि तटस्थ लक्षणका बारेमा कुरा हामी गर्दैनौँ। अब हामी चाहिँ स्वरूप लक्षणको बारेमा कुरा गरौँला। स्वरूप लक्षणको कुरा गर्दाखेरि स्वरूपम सत् इतर व्यावर्तकम अथवा स्वरूपान्तर्गतम सत् इतर व्यावर्तकम, स्वरूप कारणका सम्बन्धमा कुरो गर्दाखेरि जो सच्चित आनन्द अथवा सत्यम ज्ञानम अनन्तम ब्रह्म, उपनिषदमा जहाँ जहाँ पनि सत्सँग सम्बन्धित कुराहरू आए, चितसँग सम्बन्धित कुराहरू आए, सदिदम परमाद्वैतम स्वस्माद् अन्यस्य वस्तुनो भावात् नैहन्यद अस्ति किञ्चित् सम्यक् परार्थ तत्त्वबोध दशायाम। माथि पनि आएको छ अर्को श्लोक। सत्यम ज्ञानमनन्तं ब्रह्म विशुद्धं परं स्वतः सिद्धं नित्यानन्दैकरसं प्रत्यगभिन्नं निरन्तरं जयति। सत्य, ज्ञान, अनन्त, ब्रह्म, विशुद्ध इत्यादि जे छ यो चाहिँ ब्रह्मको ब्रह्मको चाहिँ स्वरूप लक्षण भनेर बताइएको छ। अब स्वरूप लक्षणका सम्बन्धमा अर्को प्रसङ्ग आउँछ, हामी अर्को दिन चर्चा गर्नेछौँ। आज समय पनि पूर्ण भएको छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।